व्यक्ति व्यक्ति बीच 2 मिटर को टाड़ा बसौं र कोरोनाबाट आफू पनि बसौं र अरूलाई पनि बसौं। उसले भनेको मलाई चाहिँ यो के भन्छ कलाकारिताकै क्षेत्रमा भिडियोहरू फिल्महरू यो भन्छ क्या भिडियो भनेको चाहिँ त्यहीमै काम गर्नु मन छ अरे। 4 दिन अगाडि प्रधानमन्त्रीले मलाई फोन गर्यो, सोध्यो के छ उसले भनेको अब भेट्ने कुरा छ, भेटे पछाडि चाहिँ अनि उहाँसँग कुरा गर्नुपर्छ भनेर फोन गर्दा उनमा के भयो प्रधानमन्त्रीले फोन गरे नि मलाई अनि के छ एकदम खुसी छु, म भेट्न मन छ, फोटो खिच्न मन छ उहाँसँग टिकटक बनाउनु टिकटक बनाउँछु राम्रो छ सबैले फलो गरिदिएका छन् भनेर भनेको काम सुन्दैन बोल्दैन होइन मेरो साथीहरू घरमा हामीसँग बा मम्मीसँग छ नि अनि कुरा गर्न गाह्रो छ अलिअलि गाह्रो छ होइन अनि म कान नसुन्ने या कान सुन्ने बोल्ने भएको के हुन्थ्यो त्यो खाएको भए अलिक भाषामा सजिलो हुन्थ्यो राम्रो हुन्थ्यो। अब यो बुझ्छ नि अब बिस्तारै कसरी भिडियोमा मैले काम गर्ने हो होइन भन्छ उसले अब अलिक उसको क्वेसनको एन्सर चाहिँ अलिक छोटो हुन्छ कि अब अहिले मैले सानसानो भिडियोहरूमा भनेर चाहिँ म्युजिक भिडियोहरूमा काम गरिरहेको छु अब त्यस्तो अवसर आयो भने म पछि ठुल्ठुलो फिल्महरूमा पनि खेल्छु भनेको। अब गाह्रो त निकै नै गाह्रो छ होइन उसको भाषाको लागि, तैपनि उसले चाहिँ हामीलाई बुझ्ने किसिमको चाहिँ अब बुझाउन खोज्छ खोज्न चाहिँ होइन यहीँको हामी घरमा यिनीहरू के भनेर बुझ्छन् भन्ने हिसाबले वास्तवमा साङ्केतिक भाषामा चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ। यसैलाई सहज गर्नको लागि यो लकडाउनको अवधिमा चाहिँ मैले 1 महिनाको चाहिँ साङ्केतिक भाषा सिकेँ छोरीसँग चाहिँ कम्युनिकेसन गर्न सजिलो होस् भन्नको लागि। अब छोरीको इन्ट्रेस्टमा सहयोग त अब गर्नै पर्छ हामीले होइन कसैले प्रत्यक्ष अप्रत्यक्ष सबैले हामी घर परिवार होइन सबैले गरिरहेछ पार्टिसिपेन्ट हुने चाहिँ क्राइटेरियाहरू के हो कता हो भनेर सोद्धाखेरि उहाँले आरामले भन्नुभयो यसरी अडिसन दिनुपर्छ या सिट दिएर बसेको स्टेज हुनुपर्छ त्यो अडिसनबाट पास भयो भने अनि बल्ल हाम्रो कार्यक्रममा चाहिँ सहभागी हुन पाइन्छ भन्ने कुरा गर्नुभयो अनि मैले त्यो त क्राइटेरिया सबै मिल्छ सर अब मेरो छोरी छ एउटा उसले इन्ट्रेस्ट गरिराखेको छ तर ऊ कान सुन्दैन बोल्दैन भनेर भने पछाडि ऊ त अक्क नबक्क पऱ्यो कि अब यस्तो मान्छे आउला भने कल्पना पनि गरेका थिएन अब त्यो कसरी त्यहीँ सिकाउने के गर्ने भाषा मिल्दैन भने जस्तो कुरा आयो अनि उनले चाहिँ जवाफै दिन सकेनन् क्या मलाई त्यतिखेर कि अब तपाईँको म 1 हप्तापछि सर मेरो टिममा सल्लाह गरेर अनि चाहिँ त ठिकै छ नि त भनेर गएँ। अब त्यहाँ अब एकजना मात्रै पार्टिसिपेन्ट ऊ छ है अब दोभाषे राख भन्दा उनीहरूको पनि बजेट होला नहोला के होला अब उहाँहरू के हुनुहुन्छ सर अब तपाईँले नै हामीलाई सपोर्ट गरिदिनु पर्ने हुन्छ हामीसँग दोभाषे छैन नानीलाई कसरी सिकाउने भन्नुभयो अनि 1 महिनासम्म म आफै त्यो ट्रेनिङमा दोभाषेको अब पुरा त थाहा थिएन तैपनि दोभाषेको काम मैले उसलाई सिकाउने आफै क्याटो गरेर उसलाई सिकाउँथेँ त्योबाट उसले एउटा प्लेटफर्म पायो होइन प्लेटफर्म पाइसकेपछि उसलाई पनि अलिकति राम्रै भयो त्यसले चाहिँ बाहिर एक्सपोज हुनलाई चाहिँ एकदम राम्रो प्लेटफर्म चाहिँ पाइयो।